हेलो गाइस, ल आउनुहोस् है तपाईँहरूलाई सबैलाई मैले लाभाको जङ्गलमा लगिरहेको छु। सिस्नु टिप्दैछु मैले त है, प्योर अर्ग्यानिक सिस्नु। मिठो हुन्छ खाँदाखेरि है। यो सिस्नु चाहिँ तपाईँहरूले कतिले खानुभएको होला, कतिले खानुभएको छैन होला, तर मेरो चाहिँ यो एकदमै फेभरेट हो। यो जङ्गलमा चाहिँ अहिले निङ्ग्रो पनि टिप्छु, निङ्ग्रो पनि टिपेको देखाउँछु। निङ्ग्रो पनि पुरा छ। सिस्नु घारीमा छु म त। डल्लै हातले मात्रै टिप्दा चाहिँ पोल्छ। यसो ग्लोभ्स लगायो अनि टिप्यो है, अपक टपक टिप्यो है। छमछम घरमा लगेर केलायो, त्यहाँदेखि पानीमा छमछम धुयो। अलिकति बस्तीको चामल पनि हाल्छु क्या म चाहिँ यसमा। बस्तीको चामल हाल्यो, त्यहाँदेखि मजाले यसलाई उसिन्नुपर्छ। मजाले लतक्क पाकेपछि चाहिँ यसलाई म चाहिँ तिम्बुर र सुक्खा खोर्सानीमा एकदम यसलाई चाहिँ तड्का लगाउँछु है। म चाहिँ मजाले मिठो हुन्छ यो चाहिँ। हेर्नुहोस् है, कम्ती छैन सिस्नु। यहाँ हेर्नुहोस् है, पातले सिस्नु, भाङ्रे सिस्नु पुरा छ। जुन चाहिँ सिस्नु खाँदा पनि हुन्छ यहाँनिर है। हेर्नुहोस् है, लाभाको जङ्गलमा ले हेर्दै जानुहोस् है। भयो अम्बो, औ क्या दामी हौ।